Hello guys, welcome back to my channel. I'm here with a vlog later, you know. So guys, I am Friday, you know. And today I'm जब सबै प्रेजेन्टेसन सकिसकेँ हिजोको सोलो प्रेजेन्टेसन पनि सकिसकेँ एकदम राम्रो भयो होइन हामीले कति पाएछ अब हामीले पछि थाहा पाउँछ पछिबाट मेरो एक्जाम छ फेरि अर्को छोटो छोटो भिडियो आउनु थाल्छ होला अर्को ढिलो पनि आउँछ होला भिडियो सो त्यसको लागि के ढिलो भन्नाले अलिकति लेट लेट सुट गर्छु होला भ्लग तर भ्लग चाहिँ टाइममै आउँछ त्यो होस् 8 बजी नै आउँछ होइन सो त्यही हो आज चाहिँ म नि आज मेरो एकदम ब्याड लक रहेछ भन्ने कुरा मैले एकदम बुझिरहेको छु किनभने आज म तल एकछिन खेल्न गएको थिएँ फुटबल अनि पछि खेल्ने बेलामा म दुईचोटि चिप्लेर लडेँ होइन पानीमा सो मेरो खुट्टाको हालत म हिँड्न पनि सकेको छैन अलिकति एकदम दुखिरहेको छ मलाई होइन सो अब म हजुरलाई मेरो दुखेको पार्ट देखाउँछु सो यसोभन्दा पहिला चाहिँ मलाई त एकदम सानो भएको छ तर हड्डीमा भएर एकदम दुखिरहेछ अनि यो खुट्टा पनि चिप्लेर यहाँतिर एकदमै दुखिरहेछ अनि यहाँ पछाडितिर घाउ भएको छ अनि अरू सबै ठिकै छ होइन अरू त होइन सो त्यही हो अनि मैले चाहिँ 5:30 भइरहेछ आज पनि मैले अब अलिकति ढिलो सुरु गरेँ भ्लग सो त्यही हो अनि पछि उता सबैजना आफ्नै आफ्नै काममा छन् आमा माथि पकाउँदै हुनुहुन्छ आर्य पनि फोन हेर्दैछ म भने यहाँ भ्लग बनाउँदैछु अनि अब्बा इन्द्रिणी हेर्दै हुनुहुन्छ ल्यापटपमा सो त्यही हो अब चाहिँ आजको भ्लगतिर लागौँ अनि पछि यहाँ छ हाम्रो प्ले बटन होइन 115 भ्युज आएको प्ले बटन थ्याङ्क यू फर 115 भ्युज होइन गाइज थ्याङ्क यू फर रियली रियली मच सपोर्ट अनि सो त्यही हो अब चाहिँ अरू कामतिर लागौँ हि अनि गाइस त्यहाँ चाहिँ दुईजना अस्ति मैले मेरो इन्स्टाग्राम स्टोरीमा राखेको दुईजना थियो साथमा नाचेको दाइहरू थियो म चाहिँ एकदम लुक वाट इज द्याट छाडिदिउँ है आई वाउ आमाले चाहिँ मेरो साथी पठाइदिनु भयो धन्य हान्नु भएको थियो अनि आमा चाहिँ त्यहाँ पकाउनु लाउनु भएको छ होइन त्यहाँ पकाउनु लाउनु भएको छ आमा हो सो त्यही हो सो गाइस त्यहाँ चाहिँ हाम्रो छिमेक अङ्कलको कुकुर तल धन्य खस्नु लाग्थ्यो होइन धन्य खस्नु लाग्थ्यो अनि आर्य अनि बित्तिकै चुपचाप भयो किन हो थाहा छैन चुपचाप भएर बस्यो बाई बाई सोगै जल चाहिँ कुकुर बाई भन्ने बित्तिकै बाई गऱ्यो हामीलाई ऊ त्यहाँबाट खस्यो काँगो आएन त्यही हो सोगाइज भर्खर अलिकति तरकारी दोहोऱ्यो नभन्न केही पनि नयाँ नयाँ लुगा लगाएर सो अफ गर्दै होइन सो त्यही हो अहिले चाहिँ 7:30 भएर छ अब हामी खाने हो खाना अनि पछि जे गरौँला हेरौँला होइन सो त्यही हो आजको लागि यति मात्रै त्यो पहिला यो भिडियो मन पऱ्यो अनि त्यो अघि त्यहाँ कुकुर चाहिँ लडिसकेँ मैले भनिसकेँ हजुरलाई सो त्यही हो आजको लागि यति मात्रै हो त्यो पहिला यो भिडियो मन पऱ्यो भने लाइक नबिर्सिनु होला त्यति बेलासम्मको लागि बाई